Van a mandar a quien come. Fea. Queda, doy, tira, dos en el teto. Borda no, por mi papel. जोसमा होस् घुमेपछि फुर्सदमा पछुताउनु तिमीहरूको धर्म हो। भित्र जाऊ। गोनाको कुरा चाहिँ के हो पनि नानी? अनि अझै गराउँदैछ बुढो। अनि खुकुरी काट्छ। ए तरवार दिस तरवार। उहाँ बुढी भुँडी दुखेर फत्रक फत्रक गर्न लागि औषधि लिएर आएको। अब दसैँ आउन आँटो, एउटा दसैँ यहाँ हुने खालको खस्यौटो ल्याउनु पर्यो भनेर हटियातिर जान लागेको। त्यो हटियासम्म यो तपाईँको अन्तर्राष्ट्रिय स्तरको यातायातमा खुर्र मलाई पुर्याउँ पुर्याउँ। हत्तेरी हुन्थ्यो नि दाइ, उहाँ बुढी भुँडी दुखेर फत्रक फत्रक छ, अरू कसैलाई भन्नु न हौ। होइन कसलाई भन्नु हौ, कसलाई भन्नु? तपाईँ खुर्र पुर्याएर आउनु न यस्तो यातायात भएको मान्छे। लु त है तेरी, घरमा बुढी बिमारी छ नि त दाइ मेरा। यातायात छ भने म के ठुला कुरा गर्छौ हौ, खुरुक्क न पुर्याउ न त जानै दिन्न। बाटो छोड दाइ, राम्रो मुखले भन्दैछु नि म, नत्र घचाडिदिन्छु नि। राम्रो मुखले, अरे तेरो मुख कस्तो छ हामीलाई थाहा छैन। घचाडिदिउँ घचाडिदिउँ लु त। कमल बाबु। ए नमस्कार। नमस्कार। होइन के भयो अनि भ्याग उता गन्दै बसिँदैछ के हो बाउ? होइन हौ बडो, सन्च नभएर। होइन कोरोनाले नै छोयो कि क्या बाउलाई? ए बडो, घर आएपछि कुराले अलिक बिसन्छु। हुने भइगयो नि, अब आफ्नै बाबुआमा भएको सन्चो, अब पढ्ने बाबुआमा भएपछि भइहाल्छ नि बिसन्चो। बडो त्यस्तो खालको कुरा नगर्नुहोस् तपाईँ, मेरो बुवा आमाले मलाई कहिले पनि त्यस्तो दृष्टिकोणले हेर्नु भएको छैन। अब तिमीलाई हेरेका छैनन् होला नि बाबु, बाटोमा भेटेको पैसोको माया नहुँदो रहेछ, कमाएको पैसोको मात्रै माया भन्दै थियो। अब तिमीलाई त भन्ने होला नि को नि? होइन होला बडो,
अब मेरो कुरा मान्छ भने बेलैमा बाटो तताऊ पछि धोका होला जे बुझ म चाहिँ लागे अहिले पत्या पत्या वर्ष पत्या हुन्थ्यो मेरा छोरी जीवनमा एक पल जहिले भए पनि हामी छोरी मान्छे अर्काको जानुपर्छ कतिलाई पुटुमा लागेका छन् नम्काउन पाए हुन्थ्यो भन्ने लागेको थियो हामीलाई मामु म अहिले बिहे गर्दिनँ कुनै न कुनै दिन त गर्नै पर्छ तर त्यति बेला यतिको कुटुम्बमा पाउन गाह्रो हुन्छ ती कसैलाई मन पराएको छ भने भन छोरी हामी तिम्रो इच्छा विपरीत कुनै पनि निर्णय गर्दैछ ए हो र छोरी अस्ति भनेको बा भइहाल्थ्यो नि यो कुरा अनि कमल बाबुले पनि हजुर हामी एकअर्कालाई माया गर्छौँ ए ठिक छ तिम्रो हृदय नराम्रो हुन्छ भन्ने हामीलाई लागेको थिएन कमल बाबु राम्रो मान्छे सानो उमेरमा सरकारी जागिर भएका छन् मामु त्यो कमल होइन अनि कमल शर्मा ए त्यो झ्यासलाई मन पराएछ अहिले त्यो गर्न थरको बतुवालाई मन परा कि हाम्रो छोरा भन्नु छोरी भन्नु तिमी त हौ यस्तो निर्णय कसरी गर्न सक्छ छोरी कमल पनि एक्लो सन्तान त हो नि कसले भन्नु तँलाई त्यो को त अहिले चिनेकी छस् म चिन्छु मलाई राम्ररी चिन्छु मेरो रङ तपाईँहरूसँग मिल्दैन न त अनुहारको प्रकृति नै मिल्छ मिल्छ त केवल थर म त तपाईँहरूको केवल मानार्थ छोरो नजन्मिएको छोरो तँबाट हामीले अपेक्षा गरेका थिएनौँ कमल मेरो कोखमा सन्तान लेखेको रहेनछ तर मेरो भाग्यमा मेरो कर्ममा तँ लेखेको रहेछस् बाबु रगतको नातो भन्दा भावनाको नातो भइरहेको छ अरे बाबु हाम्रो भावना होस् हाम्रो सहायता होस् बाबु भावना कतिखेर कता भएकी जो थाहा हुँदैन भावनाको भावना नबुझ्ने यो कस्तो भावना एउटी केटीको मायामा पागल भएर हाम्रो कुरा मान्ने रहेछ भने खुसी यहाँ बस्न पनि पर्दैन बाटामा भेटेको पैसा नहुने कमाएको भएको माया हुन्थ्यो बाटोमा भेटिएको चिज बाटैको हुँदो रहेछ जा निस्केर गइहाल होइन के भयो कसलाई सम्झेर टोलाइरहनु भएको त्यसरी कसलाई सम्झिन सम्झिनका लागि एउटा त्यही त हो नि नसम्झ्यौँ भन्छु आँखामा त्यसैको तस्बिर आइदिन्छ धेरै सम्झेर केही फाइदा छैन ल चिया खानुहोस् हाम्रो रगत त होइन तर अर्काको सन्तान जस्तो पनि त गरेका थिएन हाम्रो भाग्यमै त्यो केटीका बाबामा के भन्दैछन् बोलाए कि त्यता चाहिँ त्यहाँ बोलायो भने त यहाँ पनि आइहाल्छन् नि
त्यो माई त ससुरा यहाँ घर ल त छोरी ज्वाइँ राम्रोसँग जानु होला पुस्ता दसैँमा चाहिँ टिकाकै दिन आउनु है हवस् मामु हेलमेट लाउ न Puspa! Puspa? Oye, ¿mola quién, papá? ¿Mola suena ni? Eso va a separar ni bueno por ni bota ni maile. ¿Qué hora? ¿Tú me llamas a la? No, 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 ¿Qué
सानो गाडीले हानेको रहेछ ठाउँको ठाउँ भइस कस्तो नराम्रो सपनाले कस्तो हेर न दुरन पुडाएर हामी फर्किँदै थियौँ रे बाटोमै एक्सिडेन्ट भएर हामी झन्ड सपना र विपना उल्टो हुन्छ अरे तिमीले देखेको सपना राम्रो बा घरमा बाबा आमालाई केही भयो कि के गर्दै हुनुहुन्छ कुनै कसका लागि हुँदैछ रजामा जसलाई आफूलाई भन्दा धेर माया गरेको थियो उही नभएपछि घरबाटै निक्लेर जाजी नभनेर हुन्थ्यो रिस्का बेला बोलेको कुरो इक्लिएर पनि त हुँदैन आए घर छँदैछ नआए जहाँ छन् जे छन् उनीहरूलाई राम्रो होस् धन राम्रो हुन्छ घुम्न जाउँला फिल्म हेर्न जाउँला अझ मिठो मिठो खाउँला अलिक राम्रो हुँदैन नि त दसैँ आमा बाबाको मायाभन्दा ठुलो खुसी अरू हुन्छ हुँदैन तर हाम्रो भाग्यमा त्यो खुसी लेखिएको छैन रहेछ म त सडकमा हुर्किएको मान्छे हो तिमी घरमा हुर्किएको मान्छेलाई पनि सरी भन सरी भन ओम श्री गणेशाय देवताभ्यो नमः ओम श्री त्रिपुरेश्वराभ्यो नमः ओम श्री इष्टदेवताभ्यो नमः कुलदेवताभ्यो नमः अग्निदेवताभ्यो नमः गणपते गुरु तिमीलाई नमो नमः ओम असतमा सत्वमय तमसमा ज्योतिर्गमय मित्रे ओम समय मित्रे ओम शान्ति पृथ्वी शान्ति अन्तरिक्षम शान्ति राप शान्ति आप शान्ति देव शान्ति गृह शान्ति लक्ष्मी शान्ति वनस्पति शान्ति पशु प्राणी शान्ति बाल मायामा र गएको मान्छे के आउँछ होला आश गर्छेस सबैले टिका लगाइसके तै पर्ख्यौ नै आमा आयो मेरो छोरो मैले भन्या हो नि मेरो छोरो आयो ठुली आमा नमस्ते नमस्ते बाबु म त कमलको सम्झेछु ए आमा म पनि त छोरै त हो नि लाइज नमस्कार ठुलुबा नमस्कार बाबु नमस्कार कमल आइपुगेको छैन खोइ अहिलेसम्म आइपुगेको छैन बाबु
कमल लाई आउन त्यस्तो बाधा अर्चन पो केही छ कि ठुलो बा आफ्नो घरमा आउन के को बाधा अर्चन खै मैले छेके जस्तो त लाग्दैन मेरा पनि बा आमा भनेको तपाईहरू नै हो अब कमल आउँदैन होला ठुलो बा अब टिका लाउन सुरु गरौँ एकछिन पर्खेउ न तै आइपुग्छ कि साँझ पर्न लाग्यो अब यति बेला भइसक्यो अब टिका सुरु गर्नुपर्छ होला दसैँमा त सम्झेर बाबा टिको लाउन आउँछ होला भने त्यही निष्ठा रहेछ छोरो थियो आएन एकछिन पहिला नौ दुला दुलैको पालो अनि मात्र त अरूको पालो हो ए ल नव दुला दुलालाई खाऊ यता आयो दौड़ नसी दसर ते शत्रु छंगा गबे ऐश्वर जम लव के गतिष्ठ पाने मानन चतुर्जुदने दानम सूर्य सुत बलन सर दरे सतिं तकुंते सुते सज्ञानी विदुरी भवति भतम कृतिष्ठ नारायणी जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि शाश्वत नमस्ते नव दुर्गा भवानीका बल प्रसादले गर्दाखेरि हाके ताकेको पुगोस् जहिले पनि एक अर्कामा कहिले पनि रिस नउठोस् दिएर खाना पुगोस् आयो दौड नसुते श्रीन्त दशरथे शत्रु छङ्ग्रा गवे ऐश्वर्यम लभुके गतिष्ठ पाउने मानन छ दुर्जोधने दानम सूर्य सुते बलन चल धरे सतिन् त कुन्ते सुते सज्ञानी विदुरी भवति भवतम कृतिष्ठ नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि शाश्वत नमस्ते हाके ताकेको पुगोस् नवदुर्गा भवानीका प्रसादले गर्दा सधैँभरि यसरी चाडबाड मानेर टिको लाउन पाइयोस् बाबु ल नानीलाई टिको अब खै भदी आयुन्द्रो नसुते श्रीन्त दशरथे शत्रु छङ्ग्रा गवे ऐश्वर्यम लभुके गतिष्ठ पाउने मानन चतुर्जोधने दानम सूर्य सुते बलन चल धरे सतिन् त कुन्ते सुते सज्ञानी विदुरी भवति भवतम कृतिष्ठ नारायणी जयन्ती मङ्गला काली भद्रकाली कपालिनी नव दुर्गा भवानीका बल प्रसादले गर्दाखेरि नानी अहिलेको निम्तो सधैँभरि दसैँको निम्तो आके ताकेको पुगोस् दिएर खानु परोस् सधैँभरि बाबु ल